बजेसम्म यहाँ अँधेरै हुँदो रहेछ है बनि बल्ल अहिले घाम लागिरहेछ त्यही भएर एकदमै जाडो छ एकदमै जाडो मेरो हाम्रो रुमबाट चाहिँ यस्तो देखिसक्यो होइन भ्यू पुरै अहिले चाहिँ घाम लागिरहेछ त्यही भएर हामी बाहिर जानु लागेको यस्तो भइसक्यो ल गाइज अब हामी चाहिँ रेडी भइसक्यो त्यही राख्नु अहिले हामी 10 बजीसम्म आइहाल्ने हो कि 8 बजी हामी चाहिँ अब एकछिन बाहिर गएर फोटोहरू खिच्न लागेको अब खेल्ने हो अब त्यो त्यही पनि ओपन छ कि नै पसल भन्नुहुन्छ होइन यहाँ चाहिँ एउटा मात्र क्याफे रेस्टुरेन्ट भनौँ न होटल एउटा मात्र खुल्ला हुँदो रहेछ जुन चाहिँ ढिलो ओपन हुने अनि चाँडै क्लोज हुने हुँदो रहेछ है त्यही भएर हामीले चाहिँ अब चाहिँ गएर खानु पर्ला के ल यो चाहिँ बिहानको घाम है अमृत मस्त सुतेको हो है मलाई भन्दा निन्दा लागेन हामी बसेको घर चाहिँ यही हो यस्तो छ यहाँ चाहिँ अब कस्तो राम्रो स्नोम्यान बनाएको रहेछ है बिहानी ल अमृत कस्तो फिल भइरहेछ तपाईँलाई फर्स्ट टाइम स्नो होइन हाम्रो तर तातो लुगाहरू कम्म लाग्यो भने त कहाँ जाडो हुने रहेछ त्यो हाततिर मात्रै फोटोहरू खिच्दा केही भिडियोहरू लिँदा मात्रै जाडो अनि जाडो धेरै जाडो चम्चुसहरू अलि उतातिर जाउँ होइन यस्तो रमाइलो छ है उताबाट चिप्लेर आउनु तपाईँ जानु बेलले म चाहिँ टाटा रिस्टमा चाहिँ एकदम उक्यो है यहाँ चाहिँ होइन अब त्यो पुरै हामी चाहिँ माथि जानु सजिलो होइन 3 आवर्स वान नाइट स्टे पनि गर्नु परेन तर अलि रस चाहिँ हुने रहेछ होइन वान नाइट स्टे गरेन भनेको कुरामा चाहिँ त्यही भएर यहाँ चाहिँ सबै स्नो भइसकेको छ है अनि अमृतलाई चाहिँ टुमा जाडो भयो अरे बिहान चाहिँ एकदमै चिसो हुने रहेछ यता है पल्लो खुले अगाडि चाहिँ हाम्रो आजकै स्नोमा पाउने खाना चाहिँ यस्तै हो होइन यो चाहिँ ब्राउनी यो होइन
ल्याएँ। यो चाहिँ बार्बिक्यू पोर्कवाला। अनि यहाँनिर ल खानु कस्तो भयो त्यो ब्राउनी कस्तो दामी है खतरा रहेछ यो सुप पनि हाम्रो तातो चिया चाहिँ चिसो भइसकेको छ अमित आमा डराए है यस्तो हावा लागिरहेको छ चिप्लिनु अलिक अगाडिसम्म चिप्लिनु Ready? Shit! हाम्रो चाहिँ लास्ट मजा आयो है दुईजना यसरी लागेर गएको दुख्दो रहेछ एउटाले दुख्थ्यो है है ल अब फेरि जाउँ चिप्लिन्छु क्या अम्ली म अगाडि गयो भने समात्दै नि डोरीचुरी ल ल यसो गर्छ भइहाल्छ नि त गएपछि Clouds now. Gonna go up. In a real feel chill cool mood. Gonna go up. Oh, it's all in a real feel chill cool mood. Gonna go up. Yeah, yeah. This is how you make me feel. कस्तो फिल भयो खतरा कहाँ फालेर आएको गाडी बज्यो And I feel good. यहाँबाट मुनि आउनु चाहिँ एकदमै मजा आउँदैछ तर फेरि माथि जाऊ गइरहेको बनाउन आउनु पर्यो नि त्यस्तो हुन्छ जान फोटो खिच्ने
एकदमै रमाइलो गयो हामी अर्दैन नगयो हुन्छ अर्दैन हो क्या दिउँसो चाहिँ चिसो हुँदो रहेछ तर हेरेर अनि माथि टाढोमा गयो भने चाहिँ एकदम चिसो हावा आउँछ एकदमै चिसो हुने रहेछ अनि यहाँ चाहिँ चिसो हामी चाहिँ फाइनली यता मुनि कार पार्कमा आइसक्यो हामी होइन अनि त्यही हो बेलामा चाहिँ लास्ट रमाइलो लाग्यो मलाई है किनकि सबै स्नो देख्न पाउँदा एकदमै छुट्टै अर्को फिल हुँदो रहेछ होइन रमाइलो लाग्यो रमाइलो भयो गाइस हामी चाहिँ अब एकछिन आगो ताप्न लागेको है घर जान लागेको सो आजको भिडियो चाहिँ म यही इन गर्दैछु नेक्स्ट टाइम फेरि भेटौँला